तपाईँ फेसबुक चलाएर हेर्नु फेसबुक रोटेट युर डिभाइस खायो होइन मेरोबाट हो मेरोबाट आइरहेको छैन बाहिर नेटवर्कै टिप गर्नु टर्न यु टर्न युर फोन लाइभ गर्न खोजे हेर न हेर्नु न फेसबुकमा मोबाइलबाट हेर न मेरोबाट लाइभ आएकै छैन युथ एन्ड स्पोर्ट्स कमिटीका सम्पूर्ण पदाधिकारीहरूलाई यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। भोलिन्डर साथीहरूलाई पनि स्टेजमा आइदिनु होला। हाम्रो यहाँबाट बल कार्यक्रम अब केही समयमा सुरु हुन गइरहेको छ। सम्पूर्ण साथीहरूलाई यहाँ जम्मा भइदिनु अनुरोध गर्न चाहन्छु। मेरो सेल्फी स्टिक तपाईँ कहाँ यो तिम्रो होइन उसँग क्यामरा सहित त्यो स्ट्यान्ड सहित लिएर आएको हो क्या त्यो सिँचाइको काम फिनिस गरिदिनु भयो अनि मेरो आइ आएन कस्तो जस्तो हुन्छ त्यसबाट गर्ने त्यतिखेर मोबाइलबाट गरेको हाम्रो चाहन्छु र आजको यो प्रोग्रामको आकर्षक रूपमा रहनुभएका हाम्रा सहरी विकास राज्य मन्त्री माननीय राज्य मन्त्री हरेन्द्र रामदेव मानन्दर आउँदै हुनुहुन्छ। उहाँको सहयोगको निम्ति हाम्रो युथ एन्ड स्पोर्ट्स कमिटी अनि त्यसपछि आएर हाम्रो एनएका साथीहरू उहाँलाई ठाडा लगाएर रिसिभ गर्नको निम्ति अनुरोध गर्न चाहन्छु र केही क्षणमै हाम्रो प्रोग्राम सुरु हुन्छ। त्यसको लागि हाम्रो युथ एन्ड स्पोर्ट्स कमिटीका मेम्बर सेक्रेटरी अनिल मानन्दर लगायत एनएका पदाधिकारी अध्यक्षज्यू महासचिवज्यू हाम्रो साथीहरू उहाँलाई भव्यका साथको निम्ति म हात अनुरोध गर्न चाहन्छु। राज्यमन्त्री माननीय राज्यमन्त्रीजी राजेन्द्र मान्द आउँदै हुनुहुन्छ। उहाँले स्वागतको निम्ति सबै साथीहरू लाइनबद्ध भएर बसेर ताली नै उहाँले स्वागतको निम्ति हात अनुरोध गर्न चाहन्छु। यताबाट हाल्नुहोस् है अनिलजी अनिलजी हेलो ल
मानवाजुलाई यहाँ अगाडि आइदिनुहुन अनुरोध गर्न चाहन्छु। नमस्ते। राष्ट्रिय इन्जिनियर सम्मेलनको पूर्व सन्ध्यामा युथ एन्ड स्पोर्ट्स कमिटी एनएद्वारा आयोजित इन्जिनियर सम्मेलन म्याराथनमा सम्पूर्ण मानवहरूलाई स्वागत गर्न चाहन्छु। स्मार्ट इन्फ्रास्ट्रक्चर फर नेसनल प्रोस्पेरिटीको मूल नारासहित यही फागुन 21 गते राष्ट्रपति विद्यादेवी भण्डारीजीद्वारा समुद्घाटन हुने कार्यक्रम र 22 र 23 गते टेक्निकल सेसन हुन गइरहेको छ र यस कार्यक्रममा सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट सर म्याडमहरूलाई त्यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई भव्य र सबै रूपमा सफल बनाइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई म एकदम छोटो बनाउन चाहन्छु किनभने हामीलाई धेरै समय भइसकेको छ र यस कार्यक्रमको म सभापतित्व गरिदिनु हुनको लागि स्पोर्ट्स युथ एन्ड स्पोर्ट्स कमिटीका चेयर प्रदीप खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू सहरी विकास राज्य मन्त्री माननीय रामवीर महानन्दज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यस इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यू तथा यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय प्रोफेसर डाक्टर त्रिरत्न भट्टाचार्यज्यूलाई पनि आत्मग्रहण गरेर अनुरोध गर्न चाहन्छु। साथै यस एसोसिएसनका महासचिव छवि पोखरेलज्यूलाई पनि कार्यक्रममा गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो प्रधानमन्त्रीका विकास वित्तीय सल्लाहकार इन्जिनियर गजेन्द्र थपेरज्यूलाई पनि कार्यक्रममा चाहन्छु। त्यस्तै गरी इन्जिनियर गगन हमालज्यू डिजी यातायात व्यवस्था विभाग उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो डाक्टर सुनिल बाबु श्रेष्ठज्यू जो नासको उपकुलपति पनि हुनुहुन्छ उहाँलाई पनि यस कार्यक्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। साथै यहाँ मैले उपस्थित भएका मेरा सिनियर सरहरू एनएका पूर्व त्यस्तै गरी हाम्रो सडक बोर्डका महानिर्देशक कृष्ण सिंह बस्नेतज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र एनएमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पूर्व पदाधिकारीज्यूहरू सम्पूर्ण आदरणीय सर इन्जिनियर सर म्याडमहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। वक फर फन भन्ने एउटा नाराका साथ हामीले यस म्याराथन रेस अर्गनाइज गर्न गइरहेका छौँ र यो म्याराथन रेस चाहिँ हाम्रो इन्जिनियर भवन फुलचोकदेखि हामीले थापाथली हुँदै त्यसपछि सहिद गेट हुँदै जमन हुँदै त्रिचन्द्र क्याम्पस हुँदै हाम्रो प्रज्ञा प्रतिष्ठानमा गएर एन्ड गर्छौँ र यस कार्यक्रममा हामीले प्रथमदेखि दसौँसम्म हुनेलाई चाहिँ हामीले सर्टिफिकेट प्रदान गर्नेछौँ र पहिलो दोस्रो तेस्रो हुने महिला क्याटेगोरी र पुरुष क्याटेगोरी डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी रहेको छ। बोथ क्याटेगोरीमा प्रथम हुनेलाई नगद रु 10,000 द्वितीय हुनेलाई 7,000 र तृतीय हुनेलाई 5,000 हामीले प्रदान गर्ने हामीले निर्णय गरेका छौँ।
र आशा छ सबैले उत्साहपूर्वक यहाँ भाग लिनुहुनेछ। म यस कार्यक्रमलाई अझ विस्तृत रूपमा आफ्नो कुरा राखिदिनु हुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथिज्यू आदरणीय त्रिरत्न बज्राचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अनिल। नेपाल इन्जिनियर्स एसोसिएसन युथ एन्ड स्पोर्ट्स कमिटीका अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष ज्यू र आज नेपाल इन्जिनियर्स एसोसिएसन इन्जिनियर सम्मेलन म्याराथन 2076 समुद्घाटन समारोहका प्रमुख अतिथिजी मान्य रामवीर मानन्द्रज्यू, मान्य मन्त्री रामवीर मानन्द्रज्यू र नेपाल सरकार प्रधानमन्त्री कार्यालयका पूर्वाधार विकास विज्ञ गजेन्द्र सर, नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिवज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनका उपाध्यक्षज्यू, महासचिवज्यू लगायत पदाधिकारी र सम्पूर्ण यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। नेपाल इन्जिनियर्स एसोसिएसनले यो 2 वर्षमा एकचोटि गरिने यो इन्जिनियर सम्मेलनको यसपालिको थिम चाहिँ स्मार्ट इन्फ्रास्ट्रक्चर फर नेसनल प्रोस्पेरिटी, राष्ट्रको समृद्धिको लागि स्मार्ट प्रविधि भन्ने विषय चाहिँ हामीले छानेका छौँ र यो फाल्गुन 21-22 सञ्चालन हुँदैछ। यसको समुद्घाटन सामान्य राष्ट्रपति ज्यूबाट हुँदैछ र त्यसको यो कार्यक्रमको पूर्व सन्ध्यामा आज हामी इन्जिनियर्स सम्मेलन म्याराथन 2076 चाहिँ आयोजना गरेका छौँ। यो म्याराथन आयोजना गर्नुहुने युथ एन्ड स्पोर्ट्स कमिटीका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हामी प्राविधिक र देशको विकासको एकदम अहम भूमिका खेल्ने इन्जिनियरहरू फिजिकल्ली पनि त्यत्तिकै पूर्ण तन्दुरुस्त हुनुपर्छ र यसको लागि चाहिँ यस्ता खालका फिजिकल कार्यक्रमहरू पनि हुनुपर्ने हुनाले इन्जिनियर्स एसोसिएसन त्यो पनि युथ एन्ड स्पोर्ट्स कमिटीले यसलाई यसको अगुवाईमा यो कार्यक्रम आज तय गरिएको छ। यो कार्यक्रमको भव्यता बनाइदिनु हुन यहाँ चाहिँ हाम्रा मान्य राज्य मन्त्री श्री रामवीर मानन्दज्यू यहाँ पाल्नु भएकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई उत्साहपूर्वक यो कार्यक्रममा सरिक भई आजको कार्यक्रम राम्रो पारिदिनु र आउँदो 21-22 हुन गइरहेको यो नेपाल इन्जिनियर्स एसोसिएसनको 16 राष्ट्रिय सम्मेलनमा पनि यहाँहरूको सक्रियताका साथ सहभागिता भइदिनु हुन म हार्दिक धन्यवाद ज्ञापन गर्दै म फेरि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आजको म्याराथनबाट पुरस्कार जित्ने चाहिँ हौसला पनि म प्रदान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद त्रिरत्न सर। ब्याज वितरणको कार्यक्रम चाहिँ अलिकति भएछ, म यसलाई ब्याज वितरण गर्न चाहन्छु। अब यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय शहरी विकास राज्य मन्त्री रामवीर मानन्दज्यूले आफ्नो केही कुराहरू राखिदिनु हुन आदि गर्न चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू र डेस्वरण भएका अतिथिगणहरू र यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र मेरो अगाडि बसिरहनु भएका सम्पूर्ण आदरणीय मान्यवरहरू र विशेषतः आज यो म्याराथनमा भाग लिन आउनुभएका सम्पूर्ण युथ स्पोर्ट्स इन्जिनियर साहबहरू भन्छु म चाहिँ, किनभने धेरैजनाले साहबहरू भन्नुपर्ने रहेछ, त्यसमध्येको साहबहरू तपाईँहरू पर्नुहुन्छ, किनभने यो मुलुकको समृद्ध र सुखी नेपाली बनाउने तपाईँहरूको हातमा छ।
आज नयाँ टेक्नोलोजीसँग तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ र हामीलाई सिकाउने अवसरको रूपबाट नेपाललाई बनाउने तपाईँहरूको कार्य छ। यो हल्ला र हल्ला चाहिँ त भइरहन्छ किन भन्दाखेरि चाहे इन्जिनियर होस् चाहे क्लासमा पढ्ने विद्यार्थीहरू यसरी नै गफ गरेर बसिरहन्छन्। तपाईँहरू चाहिँ सुन्नु भएकोलाई चाहिँ मैले सुनाएको छु अन्त थाहा होइन। आज जुन तपाईँहरूले एउटा स्वास्थ्यको लागि चाहिँ एउटा डोज राख्नु भएको छ यो सबैभन्दा महत्त्वपूर्ण हो किनभने मैले जहाँसुकै जहाँ मेरो इच्छासँग मैले आस्थासँग जोड्छु। त्यो आस्था भनेको के भन्दाखेरि हामीले भगवान् 33 कोटि देवतालाई मानेका छौँ। म जुनसुकै मन्दिरमा पुगो मैले सकल प्राणीको चाहिँ स्वास्थ्य चाहिँ राम्रो गरिदिनुहोस् भन्छु। आज चाहिँ तपाईँहरूले जुन यो इन्जिनियर एसोसिएसन सम्मेलन के यो म्याराथनले चाहिँ जुन एउटा मेसेज दिँदै हुनुहुन्छ नेपाल आज साँच्चै नै हामीले भन्दाखेरि देश स्वर्ग हो तर यसलाई व्यवस्थापकीय ढङ्गबाट जान नसकेको कारणले गर्दाखेरि म्यानेजर र लिडर दुईवटाको सम्बन्ध राम्रोसँग गरिदिने हो भने मलाई लाग्छ नेपाल धेरै वर्ष लाग्दैन नेपाल बन्ने क्षमता छ। त्यो क्षमताको लागि तपाईँहरू जस्ता इन्जिनियर साथहरू हुनुहुन्छ तपाईँहरूले जुन चाहिँ एउटा लक्ष्यका साथ निर्धारण गर्ने यो अन्यथा नदिनु होला। इन्जिनियरले गरेको निर्णयहरू चाहिँ सबैभन्दा लायक र सबैभन्दा पूर्ण हुन्थ्यो भन्थ्यो। मैले चाहिँ दोष तपाईँलाई दिएँ होइन है त्यो एउटा चाहिँ कालीपोखरीमा चाहिँ एउटा पुल बनाएको थियो इन्जिनियरिङ नै फेल भयो भन्ने सुन्यो मैले इन्जिनियर फेल भएन होला त्यहाँ चाहिँ ठिकठाक फेल भयो कि भनेर मैले चाहिँ भनेको थिएँ। तर होइन भने तपाईँले यहाँ यतिका इन्जिनियर हुनुहुन्छ म तपाईँहरूलाई एउटा मात्रै मेरो जवाफ हो प्रश्न होइन मेरो जवाफ हो तपाईँहरूले त्यो पुललाई चाहिँ एकपल्ट निगरानी गरिदिनुहोस् न। सरकारको दायित्वभन्दा तपाईँहरूको पढाइको दायित्व हो किन भन्दाखेरि एउटा मान्छेले चाहिँ दाँत झिक्न गयो अरे दाँत झिक्न जाँदाखेरि के भयो भन्दाखेरि दाँतै झिक्न भएको छ त्यो फाट त खसेर के अमेरिकाको कुरा हेर्छ खसेपछि त्यसको यो घाँटीमा चाहिँ गएर अड्केछ अरे त्यो दाँतको डक्टरले त्यो घाँटीमा गएपछि कुनै हालतमा हेर्दैन त्यो उसले भनेछ अरे सरी यो मेरो यो स्पेसलिस्टमा चाहिँ म होइन त्यस कारण तपाईँ घाँटीको स्पेसलिस्टमा जानुहोस् भनेछ। घाँटीमा जाँदा जाँदै त्यो दाँत झरेर पेटमा पुगेछ क्या दाँत त्यो पेटको मान्छेले यसो हेरेछ त्यो घाँटीको डक्टरले यसो हेरेछ अब यो त पेटमा गइसक्यो यो पनि मेरो जिम्मेवारी भयो तब पेटमा जानु पेटमा जाँदाखेरि पेटको लागि के भएको छ भने अलिक टाइम गुज्रिसकेको थियो त्यो पेटमा नभइकन त्यो गुरुद्वारमा गएर चाहिँ बसिएको छ यो मेरो होइन अब तपाईँ जानुहोस् भने पठाइदिन्छु डक्टरले यसो हेरेको दाँत पो देखेको थियो कि गुरुद्वारमा गुरुद्वारमा दाँत देखिसकेपछि यो मेरो दाँत नै जानु सक्छ। मैले प्रसङ्ग आज तपाईँलाई के सुनाएँ भन्दाखेरि यो स्पेसलिस्ट वर्कर चाहिँ तपाईँले कहाँ कहाँ पुर्याएको तपाईँले ख्याल गर्नु होला यो अन्यथा नलिनु होला तपाईँहरूलाई चाहिँ जहाँ जहाँ दिइरहेको छ तपाईँहरूको जिम्मेवारीसँग पनि जोड्छ र आज तपाईँले एउटा डिजाइन एउटा मोडल बनाउनुहुन्छ एउटा चाहिँ तपाईँले गरेको क्रियाकलापसँग समृद्ध नेपाल सुखी नेपाली जोडेको छ यो सुखी नेपाली समृद्ध नेपालसँग अब हामी जति पनि आज दौडेर जान्छौँ त्यसको लागि खुसी पनि हुनुपर्छ भन्छु म। यो खुसीको लागि हामी सबै नेपाली दाजुभाइहरू आज एउटा सरकारको थिमसँग जोडौँ र नेपाललाई समृद्ध सुखी बनाऊ र हाम्रो भविष्यभन्दा आउने जेनेरेसनको भविष्यको लागि लागु हुँदै मेरो शुभकामना चाहिँ आफ्नो बनाइ उठ्नु चाहिँ धन्यवाद। माननीय राज्यमन्त्री राणी महाजी धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका सभापति भएका हाम्रा प्रदीप खत्रीज्यू उहाँलाई कार्यक्रमलाई समापन तथा यस कार्यक्रमलाई अलिकति विस्तृत रूपमा आफ्नो कुराहरू राखिदिनु होला म यहाँ त्यसमा हेलो सर्वप्रथम त नेपाल इन्जिनियर एसोसिएसनलाई म नमन गर्न चाहन्छु आजको यो महत्त्वपूर्ण प्रोग्रामको निर्णय हाम्रो यो नै हो। आजको यो प्रोग्राम त प्रमुख अतिथि माननीय राज्य मन्त्री रामेन्द्र मानन्द्रज्यू नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष विशिष्ट अतिथिज्यू त्यसै गरी नेपाल इन्जिनियर एसोसिएसनका महासचिवज्यू छवि पोखरेलज्यू नेपाल सरकारका विकास विज्ञ भजेन्द्र थपालियाज्यू त्यसै गरी कोषाध्यक्ष हाम्रो कोषाध्यक्ष ज्यू अनि उपमहासचिवज्यू नेपाल इन्जिनियरिङ काउन्सिलबाट आउनुभएका पूर्वदेखि अहिलेसम्मका अध्यक्षज्यूहरू फुलाधिकारीज्यूहरू पूर्व अध्यक्षज्यूहरू
त्यसै गरी सडकबाट आउनुभएका कृष्ण प्रसिद्धज्यू अनि हाम्रो विभिन्न तर तब्दाबाट आफ्नो पद र आफ्नो आफ्नो वर्ग अनुसार आफ्नो क्षमता अनुसार हिसाबले तपाईँले चाहिँ जुन जुन क्षेत्रमा जे जे सम्हाल्नु भएको छ त्यसको प्रभुत्व चाहिँ व्यक्तित्वज्यू र नासका उपकुलपति सुनिल श्रेष्ठज्यू त्यसै गरी पत्रकार बन्धुहरू सुरक्षाकर्मीहरू महिला सज्जन वृद्धहरू र इन्जिनियर प्रभुत्व व्यक्तित्वहरूमा म युथ एन्ड स्पोर्ट्स कमिटीका सम्पूर्ण साथीहरूलाई पनि र म आफै पनि स्वागत गर्दै आजको यो इन्जिनियर सम्मेलन म्याराथन 2076 प्रतियोगिता महिला र पुरुष 2076 यो 16th नेसनल कन्भेन्सन अफ इन्जिनियर्सको नारालाई स्मार्ट इन्फ्रास्ट्रक्चर फर इन्जिनियर्स भन्ने नारालाई उजागर गर्नको निम्ति यसको पूर्व सङ्ग्रहमा 22 कमिटी अन्तर्गत यो एउटा हाम्रो कमिटी हो, यो युथ एन्ड स्पोर्ट्स कमिटीको सदस्य सचिव हाम्रो बोर्डकै सदस्य अनिल मन्दर हुनुहुन्छ, यसको चेयरमा प्रदीप खत्री, त्यसै गरी कोचेयर हुनुहुन्छ, त्यसै गरी हाम्रो सदस्य साथीहरू हुनुहुन्छ, सबैको हाम्रो जिम्मेवारी तरिकाले आजको जुन म्याराथनमा बोलाएको छौँ यो कुनै अफिसियल इभेन्ट होइन, यो हाम्रो नन अफिसियल इभेन्ट हो, यो कुनै तपाईँको साथ गेम होइन, कुनै नेसनल गेम होइन, कुनै इन्टरनेसनल गेम होइन, यो इन्जिनियर प्रभुत्व वर्गमा समाजको समृद्ध विकासको निम्ति एउटा दिएको नारालाई इन्जिनियरको भूमिकाको निम्ति हामीले म्याराथनबाट हुन लागेको 16 इन्जिनियरको सम्मेलनलाई भव्य र सभ्य रूपमा इन्जिनियरको प्रभुत्व व्यक्तित्वमा यो समाजमा हामीले इन्जिनियरको पहिचान देखाउनुपर्छ भन्ने कुरालाई यो खेलकुद क्षेत्रबाट नाराको रूपमा हामीले ल्याएको यो म्याराथन दौड हो। यसबाट जति लामो दौड छ, जति लामो यसको रेस छ, जति यसको महत्त्व छ, त्यतिकै महत्त्व पनि इन्जिनियर प्रभुत्व वर्गमा छ र देशको समृद्धि विकासको निम्ति यसको महत्त्व छ भन्ने नारालाई नगर मासिकको रूपमा देश र इन्जिनियर बिचको एउटा सम्बन्ध हो भन्ने कुरालाई यो हाम्रो खेलकुद क्षेत्रले देखाउँछ र यस्ता खेलकुद क्षेत्र म्याराथन मात्र होइन, भोलि हामी धेरै खालका गेमहरू राख्दैछौँ र यो युथ एन्ड स्पोर्ट्सको एउटा पहिलो एउटा सुधारी हो, एउटा आइकन मात्रै हो। त्यसले गर्दा म प्रदीप खत्री लगाई यो सम्पूर्ण युथ एन्ड स्पोर्ट्स कमिटीको तर्फबाट सम्पूर्ण इन्जिनियर, सम्पूर्ण नन इन्जिनियर साथीहरू आफ्नो ठाउँबाट आउनुभएका सम्पूर्ण खेलाडी हाम्रो पार्टिसिपेट साथीहरूलाई सभ्य र भव्य रूपमा अनुशासितपूर्वक खेललाई एउटा स्वास्थ्य हो, स्वास्थ्य नै खेल हो, स्वास्थ्य नै धन भन्ने खालको हिसाबले नारा लगाउँदै स्पोर्ट्स फर अल, स्पोर्ट्स फर नेसन, स्पोर्ट्स फर अल इन्जिनियर्स, स्पोर्ट्स फर अल द डेभलपमेन्ट अफ स्मार्ट इन्फ्रास्ट्रक्चर अफ स्पोर्ट्स सेक्टर भन्ने नारा राख्दै म प्रदीप खत्री यो म्याराथन दौडमा आज प्रमुख रूपमा आउनुभएका हाम्रा राजेन्द्र मानन्दज्यूबाट रिबन काट्दै हामी सबै हलभित्र हुनेछौँ। अनुशासितपूर्वक आफ्ना चाहिँ नै आफ्नो चाहिँ नि क्षमता देखाए तपाईँहरू चाहिँ नि प्रथम दोस्रो तेस्रो उनीहरूलाई हामीले 10,000, 5,000, 10,000, 7,000, 5,000 महिला र पुरुषको दिने भन्ने हाम्रो चाहिँ निर्णयका साथ हामीले गरेका छौँ र सबै पार्टिसिपेट साथीहरूलाई हामीले चाहिँ टोकनहरू सर्टिफिकेट पनि दिनेछौँ भन्ने खालको चाहिँ कुरा राख्दै खेलकुदमा धेरै लामो भाषण हुँदैन, यसमा चाहिँ जहिले पनि खेलकुदमा विजेताहरूलाई चाहिँ हामीले उहाँसँग गर्छौँ र पार्टिसिपेट साथीहरूलाई सबैलाई जित्नको निम्ति तिनवटा इभेन्टमा 2 इभेन्टमा 6 आउनको निम्ति म अग्रिम शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु र आजको चाहिँ कार्यक्रमको बारेमा हाम्रो सदस्य सचिव अनिल मानन्दज्यूबाट केही कुराहरू हुन्छ र यो कार्यक्रमको समापन गर्दै अब आउने प्रोग्रामको लागि तयारी गर्न सम्पूर्ण सहभागी साथीहरूलाई अनुरोध गर्दै सबैलाई चाहिँ जय निवेस नगर गर्न चाहन्छु। हवस् धन्यवाद। र हाम्रो यस म्याराथन दौडको रुटको बारेमा म सम्पूर्ण यहाँ पार्टिसिपेन्टहरूलाई जानकारी गराउन चाहन्छु। सबैले ध्यान दिएर सुनिदिनु होला यो रुटको बारेमा। हामी यस पुलचोकको इन्जिनियर भवनबाट हामी स्टार्ट गर्छौँ र त्यसपछि थापाथली पुल, त्यो हुँदै हाम्रो शहीद गेट, त्यसपछि जमल, त्यसपछि त्रिपुरेश त्रिचन्द्र कलेज, अहिले फेरि एकचोटि दोहोऱ्याएँ, पुलचोक क्याम्पस, त्यसपछि कुपन्डोल, थापाथली, माइतीघर मण्डलाबाट बायाँ हुँदै हेडक्वार्टरको बाटो र शहीद गेट, वीर हस्पिटल, जमल, घन्टाघर हुँदै कमलादी प्रज्ञा प्रतिष्ठानमा हाम्रो कार्यक्रम अन्त्य हुनेछ र यो रुटलाई सबैले फलो गरिदिनु भनेर म यहाँ उपस्थित पार्टिसिपेन्टहरूलाई अनुरोध गर्न चाहन्छु र बिचमा हाम्रो भलुन्टियर साथीहरूले पनि सहयोग गर्नुहुनेछ।
यहाँ एम्बुलेन्स पनि हामीले व्यवस्था गरेका छौँ। हाम्रो ट्राफिक प्रहरी सरहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो डक्टर नर्सहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँको सहयोगको लागि पनि म यस ड्यासबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई रिबन काटेर यो दौडलाई चाहिँ स्टार्ट गरिदिनु हुनको लागि हाम्रो माननीय राज्य मन्त्री रामवीर महाराजज्यू आउनु भन्न चाहन्छु। दौडेर आउँछ नि फेरि यता छेक्यो यता छेक्यो तल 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 हालौँ तल तल शरद भाइ यो अब के गर्ने हामी होइन यसो गर्नु भनेको के यसो नि यसबाट अगाडिबाट भिडियो लिँदै हामीहरू ल ल अब त्यसो म फिनिस गरिदिउँ होला।